ल गाइज चारपाटे भनेको चाहिँ यस्तो हुँदो रहेछ हेर्नु। यो चाहिँ फलै हो होइन, अलिक अमिलो अमिलो गुलियो हुन्छ होइन, यो चारपाटे भन्छ। थुप्रो फलेको छ यो चाहिँ हेर्नु होला है। यसरी फल्दो रहेछ यो चारपाटे भनेको चाहिँ। यो अर्को नामले काब्रा पनि भन्दो रहेछ हेर्नु है। यस्तो धेरै फलेको छ, खानु चाहिँ अमिलो अमिलो, अचार खानुको लागि राम्रो हुन्छ। के भन्छ अरे दाजु यसलाई? यसलाई के भन्छ अरे? यसको नाम के अरे? यसको नाम काब्रा भन्छ अरे यसलाई साथीहरू। हामी चाहिँ सानोमा चारपाटे भनेर चिन्थ्यौँ होइन। ल काब्राको बोट चाहिँ यस्तो हुँदो रहेछ साथीहरू हेर्नु। रुखमा यसरी फल्दो रहेछ, यो चाहिँ काब्राको बोट हो हेर्नु। यसरी फल्दो रहेछ है चारपाटे हेर्नु साथीहरू। माथिसम्म फलेको हेर्नु, झुप्पै यसरी फल्दो रहेछ। खाँदा चाहिँ अमिलो हुँदो रहेछ। यो अमिलो हुन्छ, यो गुलियो हुन्छ दाइ? यो अमिलो हुँदो रहेछ।